हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ पोर्ट अफ कम्प्युटर जसमध्ये हामीले आज चाहिँ मेनली सिरियल एन्ड प्यारल पोर्ट अफ कम्प्युटरको बारेमा पढ्नेछौँ अर्थात् कम्प्युटरमा हाम्रो कुन कुन पोर्ट चाहिँ सिरियल हुन्छ चा, र कुन कुन पोर्ट हाम्रो प्यारल हुन्छ सँगसँगै हाम्रो सिरियल र प्यारलमा के के फरक छ त ती कुराहरू जान्नेछौँ र यति मात्र होइन है हामीले सिरियल र प्यारल मात्र होइन अरू पनि थुप्रै टाइपका फोटोहरूका बारेमा जा आज हामी जान्नेछ ठिक छ तपाईँहरूलाई यदि कुनै पनि पार्टमा के पनि कन्फ्युजन लाग्छ भनेदेखि भिडियो पज गरेर तुरुन्तै सोध्नु होला है अब यहाँ एज अ डायग्राममा पनि हेर्न सक्नुहुन्छ हाम्रो यो स्क्रिनमा कि हाम्रो यो प्यारल सिरियल युएसबी टाइप ए टाइप सी किबोर्ड माउस अरू पनि धेरै छन् यहाँनिर केही कुरा राखिएको छ ती सबैको बारेमा आज हामी पढ्नेछौँ है त र सँगसँगै तपाईँहरूले आफ्नो कपीमा नोट पनि बनाउँदै जानु होला है किनकि एकदमै सजिलो हुन्छ र त्यति मात्र होइन हामी प्यारल र सिरियल पोर्टको डिफ्रेन्सहरू पनि जान्नेछौँ जुन हामीले जान्न एकदमै धेरै जरुरी छ फर्स्टमा छ हाम्रो प्यारल पोर्ट केही गाह्रो छ त छैन नि सुरुमा त हामी पोर्ट्स भनेको के हो त्यो कुराहरू बुझौँ है किनकि धेरैलाई हाम्रो यो पोर्ट्स भनेर के हो त्यो कुरा नै थाहा हुँदैन पोर्ट्स भनेको हाम्रो एउटा हार्डवेयर हो जहाँबाट चाहिँ हाम्रो डाटाहरू कम्प्युटरभन्दा बाहिर पनि जान्छ र कम्प्युटरमा भित्र पनि आउँछ ठ्याक्कै हाम्रो घरको ढोका जस्तो हो जहाँबाट हामी बाहिर जान्छौँ र भित्र आउँछौँ नि त्यसरी नै हाम्रो कम्प्युटरमा केही डाटाहरू कम्प्युटरभन्दा बाहिर जानको लागि वा बाहिर सेन्ड गर्नको लागि वा भित्र रिसिभ गर्नको लागि युज गरिएको हार्डवेयरलाई हामी पोर्ट्स भनेर भन्छौँ र हाम्रो जेनरली दुई टाइपको पोर्ट्सहरू छन् है एउटा प्यारलल एउटा सिरियल हो सुरुमा हामी प्यारल पढौँ अनि सिरियल तपाईँहरूले लास्टमा सबै कुराहरू कम्पेरिजन गरेर वा कुन चाहिँ बेस्ट हुनसक्छ त ती कुराहरू गाइड गर्नेछौँ अब प्यारल पोर्ट नाइमबाट हामी के भन्न सक्छौँ त यस्तो पोर्ट यस्तो हार्डवेयर जहाँबाट चाहिँ कम्प्युटरले हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्नको लागि के गरिन्छ त एकैचोटि यसले बन्डलमा फाल्छ क्या अर्थात् ल यहाँ कम्प्युटरदेखि हाम्रो अर्को कम्प्युटरमा मान सेन्ड गरिरहेको छ भनेदेखि यसले चाहिँ एउटा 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 यसरी होइन क्या यसले के गर्छ त हाम्रो प्यारलले प्यारलली हेर्नु होला है एक दुई तिन चार पाँच हो यसरी हाम्रो फाल्दै जान्छ अब अब डिपेन्डिङ अपन हाम्रो त केबलमा कस्तो छ त हार्डवेयरमा पाँचवटा लाइन तानिएको छ भनेदेखि पाँचवटा एकैचोटि पठाउँछ नौवटा छ भनेदेखि नौवटा पन्ध्र छ भने पन्ध्र पच्चिस छ भने पच्चिस पचास थर्टी सेभेन धेरै हुन्छ हो यसरी नै हाम्रो एकैचोटि बन्डलमा चाहिँ पठाउने काम गर्छ है र यसमा हाम्रो फाइदाको कुरा के छ भन्दाखेरि एकैचोटि हामीले पन्ध्रवटा नौवटा पठाउन सक्छौँ हो साइमल्टेनियसली के सँगसँगै यस्तो होइन कि पन्ध्रवटा बाटो छ होइन एकचोटिमा एउटामा अर्कोचोटिमा अर्कोमा होइन एकैचोटि हामी पन्ध्रवटामै पठाउन सक्छौँ जुन चाहिँ हाम्रो कम्युनिकेसनमा चाहिँ एकदमै फास्ट होइन वा स्पिडको लागि चाहिँ युज गरिन्छ है ठिक छ ल र पहिलो पहिले हाम्रो यो प्यारल पोड डटम्याट्रिक्स प्रिन्टरहरूमा युज गरिएको थियो है यसले हाम्रो बाई बाइडिरेक्सनल कम्युनिकेसन गराउँछ अर्थात् यताबाट मात्र सेन्ड गर्ने होइन क्या उताबाट पनि हाम्रो सेन्ड गरेको कुराहरू चाहिँ हामी रिसिभ पनि यसैबाट गर्न सक्छौँ यसैबाट हामी रिसिभ पनि गर्न सक्छौँ अर्थात् दुवैतिर हाम्रो सेन्ड र रिसिभ चाहिँ भइरहेको हुन्छ नेक्स्ट आउँछ हाम्रो सिरियल पोर्ट पोर्ट भनेको त कम्प्युटरबाट डाटाहरू पठाउन ल्याउनको लागि हो अब सिरियल भनिएको छ सिरियलको मिनिङ के हुन्छ त एकाएक पठाउनु पर्ने हो क्या जस्तो हाम्रो एउटा कम्प्युटर भयो सिम्पल हेर्नु होला है अर्को हाम्रो यो कम्प्युटर भयो सिरियल पोर्टबाट डाटा पठाउने बेला के हुन्छ त हाम्रो एउटा जान्छ अर्को जान्छ अर्को जान्छ अर्को जान्छ यसरी हो पाँचवटा चारवटा पठाउनु छ चा भनेदेखिले एउटा पठाउँछ फेरि अर्को फेरि अर्को फेरि अर्को पठाउँछ हो एउटै बाटोबाट एउटै पाथबाट हाम्रो सबै डाटाहरू सेन्ड गरिरहेको हुन्छ त्यस कारण हाम्रो सिरियल पोर्ट केही हदसम्म एकदमै धेरै स्लो हुन्छ है इन कम्पेरिङ टु हाम्रो प्यारल पोर्ट र प्यारल सिरियल पोर्ट चाहिँ हाम्रो अहिले जेनरली कम्युनिकेसन पोर्ट भनेर पनि मानिएको हुन्छ जसलाई हामीले एज अ कम्पोर्ट पनि भनिरहेको हुन्छौँ प्राय हाम्रो यो माउसमा किबोर्डमा होइन ती सबैमा चाहिँ हाम्रो यो सिरियल पोटहरू युज गरिएको थियो र सबैभन्दा फेमस हाम्रो सिरियल पोर्टमा चाहिँ डिबी नाइन छ क्या यो डराउनु पर्दैन डिबी नाइन भनेको चाहिँ नाइनवटा पिन भएको होइन वा नाइनवटा हाम्रो पाल भएको कनेक्टरलाई हामी डिभी नाइन भन्छौँ यस्तो म तपाईँहरूलाई देखाउँछु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चा। नि यो माथिको हाम्रो मेल हो पिन भएको पा हाम्रो कनेक्टरलाई मेल भनिन्छ हो तर हाम्रो अर्को यहाँनिर होल भएको छ होइन होल भएको पार्टलाई हामी के भन्छौँ त सिम्पल भाषामा भन्नु पर्दाखेरि फिमेल भनेर चिन्छौँ है माथिको मेल तलको हाम्रो फिमेल कनेक्टर धेरैजना हुन्छ नि माथिको हाम्रो एज अ होल छ होल बोकलाई हामी फिमेल हो तल हाम्रो पिन्छ यसलाई चाहिँ मेल भन्छन् ठिक छ डराउनु पर्ने केही पनि छैन यो चाहिँ हाम्रो प्यारल हो यसमा हाम्रो एकैचोटिमा यो सबैमा के भइरहेको हुन्छ त डाटाहरू पठाइरहेको हुन्छ यो पच्चिसवटा छ है गर्नु होला यसमा हाम्रो नाइन हो यो डिबी नाइन भयो यो डिबी पच्चिस भयो पच्चिसवटा पिन नौवटा पिन यसमा चाहिँ हाम्रो पच्चिसवटैबाट डाटाहरू एकैचोटिमा ट्रान्सफर भइरहेको हुन्छ यसमा हाम्रो चाहिँ कन्टिन्युस एउटा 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 यसरी चाहिँ सेन्ड भइरहेको हुन्छ त्यस कारण हाम्रो सिरियल भनेको है ठिक छ ल हेर्न सक्नुहुन्छ हाम्रो डिबी नाइनको काम के हो डिबी पच्चिसको र हाम्रो अर्को प्यारल पोर्ट डिबी पच्चिस ल हेर्न सक्नुहुन्छ होइन र तपाईँहरूलाई म एकपल्ट अझ सजेसन दिन चाहन्छु प्रायः हाम्रो डिबी नाइन चाहिँ भिजिए वा कम्प्युटरमा देखाइएको कुराहरू अर्को कुर डिस्प्लेमा मोनिटरमा प्रोजेक्टरमा चाहिँ सेन्ड गर्नको लागि युज गरिन्छ तर हाम्रो डिबी पच्चिस चाहिँ प्रिन्टरहरूमा है हो प्रिन्टरहरूमा एकदमै धेरै युज भएको पाइन्छ है हाम्रो यो प्यारल पोट अर्को आउँछ हाम्रो पिएस टू पोटहरू अर्थात् पर्सनल सिस्टम टू होइन अब यहाँनिर हाम्रो चाहिँ दुईवटा एउटा चा। हाम्रो किबोर्डको लागि ए किबोर्डवाला ल्याएर हामी किबोर्डमा जोडिदिने माउसवाला हामी ल्याएर माउसमा जोडिदिने यसमा हाम्रो छवटा पिन हुन्छ है र यो चाहिँ प्रायः हाम्रो पुरानो पुरानो डेस्कटपमा पाइन्छ तपाईँहरूले आफ्नो ल्याबको कम्प्युटरको कम्प्युटर भन्नाले डेस्कटपको पछाडि गएर हेर्नु होला है अगाडिवाला पार्टमा होइन पछाडितिर गएर हेर्नु होला यस्तो हाम्रो दुइटा कलरको पाइन्छ यदि पुरानो कम्प्युटर हो भनेदेखि एउटामा यी हाम्रो माउसको लागि अर्को हाम्रो किबोर्डको लागि छुट्याइएको हुन्छ हुनु त अहिले हाम्रो यतापट्टि किबोर्ड र माउसमा इभिएसबीवाला आइसकेको छ तर पुरानो जमानामा चाहिँ हाम्रो यो पिएस टू पोट युज भएको थियो ठिक छ ल त्यसपछि आउँछ हाम्रो सबैभन्दा मोडर्न पोर्टहरू अर्थात् इभिएसबी जसलाई हामीले युनिभर्सल सिरियल बस हेर्नु होला सिरियल त सिरियल नै हो तर कस्तो त युनिभर्सल क्या अर्थात् हाम्रो धेरै टाइपको सिरियलहरू फनाएको थियो डिबी नाइन डिबी पच्चिस डिबी पन्ध्र होइन डिबी थर्टी सेभेन डिबी फिफ्टी यसरी हाम्रो पाँच नौ पन्ध्र पच्चिस हाम्रो थर्टी फाइभ फिफ्टी यस्तो धेरै पिन भएको हाम्रो कनेक्टरहरू थियो क्या समस्या के हुने भयो भन्दाखेरि एउटा पोटहरू अर्कोमा सपोर्ट नगर्ने अब नौवटावाला पिन्छ भनेदेखि पन्ध्रवटा वालामा सपोर्ट गर्दैन पन्ध्रवटावाला छ भनेदेखि नौवटामा पच्चिसवटावालामा सपोर्ट नगर्ने यस्तो हाम्रो सानोतिनो समस्याहरू देखिन थाल्यो र ती सबै समस्यालाई हाम्रो प्रब्लमलाई सल्भ गर्नको लागि के गरियो त एउटा युनिभर्सल सिरियल बस डिजाइन गरियो क्या अर्थात् सबैलाई फरक फरक होइन कि एउटै तरिकाले कनेक्ट गरौँ भन्ने कन्सेप्ट आयो क्या हो ताकि सबै हाम्रो कम्फेटेबल पनि होस् र एक्लै अर्कालाई सपोर्ट पनि गरोस् हो अनि हाम्रो युएसबी निकालिएको थियो अब युएसबीले के गर्थ्यो हाम्रो बाँकी अरू सबै सिरियल पोर्ट प्यारल पोर्ट पिएस टू कनेक्टर गेमका पोटहरू पावरका चार्जरहरू आर होइन सबै कुराहरूलाई चाहिँ हाम्रो युएसबीले रिप्लेस गर्यो यति धेरै कुराहरूलाई चाहिँ हाम्रो के गर्यो त फरक फरक पोर्ट युज गर्नुको सट्टा एउटा युएसपी युज गर्ने अनि त्यसैबाट हाम्रो सबै कम्युनिकेसनहरू गर्ने क्या अर्थात् युएसपीबाटै सबैमा डाटा पठाउने र अरूबाट पठाएको डाटाहरू हामीले युएसपीबाटै रिसिभ गर्ने हो त्यसको लागि चाहिँ हामीले युएसपी बनाइएको थियो अब युएसपीको हाम्रो धेरै भर्जनहरू छन् है यहाँ हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई हरेक कुराहरू डिटेलमा सिकाउँछु है यो कुरामा नातिनु होला जेनरली तपाईँहरूले यसलाई मात्र युएसबी गर्नुहुन्छ जुन हाम्रो यो पार्ट हेरिराख्नु भएको छ नि तपाईँहरूले हो योवाला पार्ट यसलाई मात्र तपाईँहरूले के गर्नुहुन्छ त युएसबी मान्नुहुन्छ तर यो मात्र होइन जुन हामीले मोबाइलमा चार्ज गर्छौँ टाइप सी भन्नुहुन्छ वा नर्मल तपाईँहरूले माइक्रो भन्नुहुन्छ त्यो सबै हाम्रो युएसबी नै हो है अब तिनीहरूको भर्जन कसरी चिन्ने त त्यो कुरामा जाऊँ हेर्नु होला यदि यस्तो छ यो त हेर्नु भएको छ तपाईँहरूले आफ्नो चार्जरमा होइन पेन ड्राइभमा नि हेर्नु भएको छ यसलाई हामी टाइप ए भन्छौँ हो कुरा आउँछ कि टाइप ए कसलाई भन्ने त किनकि यहाँ पनि हाम्रो टाइप ए छ यहाँ छ टाइप ए यहाँ पनि टाइप ए छ हो यता बी छ कन्फ्युजन कहाँ हुनसक्छ कि ए कसलाई भन्ने र बी कसलाई भन्ने एकदमै सजिलो छ है फेरि केबलको जुन पार्ट हामी कम्प्युटरतिर जोड्छौँ नि त्यसलाई ए भनिन्छ यो पार्ट हामी कम्प्युटरतिर जोड्छौँ त्यस कारण टाइप ए हो योवाला पार्ट हामी कम्प्युटरतिर कनेक्ट गर्छौँ टाइप ए हो यस्तो देखाइएको पार्ट हामी कम्प्युटरतिर कनेक्ट गर्छौँ टाइप ए अर्को चाहिँ टाइप बी भने कि सिम्पल हाम्रो प्रिन्टरहरूमा कनेक्ट गरिन्थ्यो है पहिलो पहिले हाम्रो यो प्रिन्टरहरूमा कनेक्ट गरिन्थ्यो टाइप बी हो अर्को पनि छ हाम्रो यहाँ युएसबी मिनी बी अर्को हाम्रो मोबाइलमा युज हुने माइक्रो बी अर्थात् एकतिर हाम्रो यस्तो टाइप ए अर्कोतिर हाम्रो मोबाइलमा जोड्ने टाइप बी जुन कम्प्युटर त यो जोड्यो त्यो ए भयो जुन मोबाइलतिर हाम्रो अर्को कम्पोनेन्टतिर जोड्यो भनेदेखि टाइप बी भयो त्यति मात्र हामीले जान्नुपर्ने हुन्छ यो पनि हाम्रो हार्ड डिस्कहरू जोड्नको लागि युज हुन्छ है अगाडिको पार्ट हाम्रो टाइप ए यसरी हुन्छ पछाडि हाम्रो हार्ड डिस्कको पार्ट चाहिँ यसरी टाइप बी हुन्छ हो अब आउँछ कि टाइप सी कस्तोलाई भन्ने त कम्प्युटरतिर कनेक्ट भएकोलाई टाइप ए भन्छौँ मोबाइलतिर भएकोलाई टाइप बी तर टाइप सी हाम्रो किन राख्यो नाम त किनकि मोबाइलतिर पनि हाम्रो यस्तै हुन्छ कम्प्युटरतिर पनि यस्तै हुने भयो क्या दुवै साइडमा हेर्नु होला हो है नर्मल केसमा हाम्रो बी फरक हुने भयो तर अहिले हाम्रो नयाँ डिभाइसहरूमा के भइरहेछ त युएसबीहरू कम्प्युटरतिर पनि यस्तै सेपको छ मोबाइलतिर पनि दुवैतिर सेमै सेपको छ क्या हो र एरोबीको कन्सेप्ट हटाउनको लागि कन्फ्युजनहरू नहोस् भन्नको लागि चाहिँ यसमा नयाँ नाम हाम्रो के राखियो त युएसबी टाइप सी भनेर चाहिँ नाम राखियो है अर्को चाहिँ हाम्रो डिभीआई जसलाई हामी एज अ डिजिटल भर्चुअल इन्टरफेस पनि भन्छौँ ल हेर्नु होला फुल फुलफर्म त एकदमै राम्रो है हुन त तपाईँहरूले आइडिया लगाइसक्नु भएको छ कि यसबाट हामीले के के कामहरू गर्न सक्छौँ भिजुअलको कुराहरू आइसकेको छ क्या र इन्टरफेस अर्थात् हाम्रो आँखाबाट देखिने कुराहरू कम्प्युटरभन्दा बाहिर अर्को डिस्प्लेमा वा अरूमा देखाएको कुराहरू हाम्रो कम्प्युटरमा तान्न सक्यो भनेदेखि त्यस्तो हार्डवेयर कम्पोनेन्टलाई पोर्टलाई हामी के भन्छौँ डिबिआई भनेर भन्छौँ ठिक छ ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तिन तरिकाको हुन्छ है अलि सिङ्गल लिङ्क र डिबल लिङ्कमा नजानु होला एउटा हाम्रो आई हुन्छ अर्को हाम्रो डिबिआई डी हुन्छ अर्को हाम्रो डिबिआई ए हुन्छ अब डिबिआई डी भनेको चाहिँ हाम्रो डिजिटल भयो अर्थात् डिजिटल सिग्नलहरू पठाउने e डिबिआइए भनेको चाहिँ हाम्रो एनालग सिग्नल पठाउने बुझ्नु होला एकदम जरुरी छ डिबिआइडी भनेको डिजिटल डाटाहरू वा डिजिटल सिग्नलहरू मात्र पठाउने र रिसिभ गर्ने डिबिआइए भनेको चाहिँ हाम्रो एनालग सिग्नल सेन्ड गर्ने र एनालग सिग्नलै रि रिसिभ गर्ने त्यस्तो हार्डवेयरलाई हामी डिबिआइए भन्यौँ अब नेक्स्ट आउँछ हाम्रो डिबिआई आई यो चाहिँ हाम्रो यस्तो टाइपको कनेक्टर हो यस्तो हार्डवेयर हो जसमा चाहिँ हाम्रो डिजिटल डाटाहरू पनि सेन्ड हुनसक्छ र अर्को भनेको हाम्रो एनालग डाटाहरू पनि सेन्ड र रिसिभ हुनसक्छ है त्यस्तोलाई हामी डिभीआई भन्छौँ ल हेर्न सक्नुहुन्छ है यो माथिको चाहिँ हाम्रो एउटा जेनरल डायग्राम जस्तो हो रियालिटीमा चाहिँ यी पोटहरू हाम्रो यस्तो हुन्छ है यी हेर्न सक्नुहुन्छ अब कुरा आउँछ कि यहाँ त धेरै पालहरू छन् कसरी चिन्ने कि कुन डिजिटल हो कुन एनालग र कुन हाम्रो डिबिआई आइयो एकदम सजिलो छ म तपाईँहरूलाई ट्रिक दिन्छु जहाँनिर हाम्रो यस्तो माइनसवाला साइन छ नि हो माइनसवाला साइन के बुझ्नु त माइनस साइन आउने बित्तिकै हाम्रो यो डिजिटल हो ठिक छ ल अब एनालग कस्तो केसमा सम्झिने त हाम्रो यदि प्लस यहाँनिर यस्तो प्लस हुन्छ यहाँ देखाएको छैन चित्रमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो राखिएको हुन्छ होइन यसरी ए यसरी हाम्रो राखिएको हुन्छ त्यस्तोलाई हामी के भन्छौँ त डिबिआई एनालग सिम्पली हेर्नु न तपाईँहरूले तपाईँहरूलाई गाह्रो लागिरहेछ भनेदेखि ए एउटा लामो धर्को तानिएको छ माइनस त्यो चाहिँ हाम्रो डिजिटल भयो एनालगको लागि हाम्रो यतापट्टि चाहिँ चारवटा कोठा दिएको हुन्छ याद गर्नु होला कुनैमा हाम्रो यसरी सिधा मात्र तानिएको हुन्छ कुनैमा प्लस जस्तो पनि तानिएको हुन्छ डजन म्याटर हामीले यो चारवटा कुरालाई चाहिँ मेनली ध्यानमा राख्ने हो अब आउँछ कि आई कसरी पत्ता लगाउने एक त हेर्नु होला यति पार्ट हेर्ने बित्तिकै हामीले के भन्यौँ त पक्का यो हाम्रो एनालग हो र यदि हाम्रो यो यसरी चाहिँ कोठा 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 दिएको छ भनेदेखि त हाम्रो डिजिटल हुन्छ है एक त यति पार्टले हामी चाहिँ एनालग भनेर बुझ्यौँ र यो हाम्रो कोठा कोठावाला पार्ट चाहिँ के भयो त हाम्रो यो डिजिटल यसरी पनि थाहा पाउन सक्छौँ अर्थात् यसबाट चाहिँ हाम्रो डिजिटल र एनालग दुवै टाइपको डाटाहरू चाहिँ सेन्ड र रिसिभ हुने रहेछ क्या ठिक छ सिङ्गल लिङ्कमा हाम्रो यहाँ ग्यापिङ हुन्छ डियो लिङ्कमा हाम्रो कम्प्लिटमा पलै पल हुन्छ ठिक छ यति कुरा मात्र हामीलाई जान्नु पर्थ्यो नेक्स्ट आउँछ हाम्रो भिजिए जसलाई हामीले चाहिँ भिडियो ग्राफिक्स हेरे पनि भन्छौँ र अर्को पनि धेरै नामहरू छन् हामीले यसलाई डिबी एज अ फिफ्टिन पनि भन्छौँ किनकि यसमा हाम्रो पन्ध्रवटा होल राखिएको हुन्छ है कम्प्युटर पार्टतिर हाम्रो यसरी होल हुन्छ अर्को भनेको हाम्रो कनेक्टरवाला पार्टतिर चाहिँ पिन हुन्छ ठ्याके पन्ध्रवटा हुन्छ है त्यसै कारणले हाम्रो डिबी फिफ्टिन पनि भन्यो एकदमै धेरै चलन छ हुन त नामबाट क्लियर भइसक्यो भिडियो ग्राफिक्स एरे भनेर दिएको छ अर्थात् हामीले के गर्न सक्छौँ त यसबाट चाहिँ अरू टाइपको डाटा त होइन तर स्क्रिनमा जे कुरा हाम्रो भिजुअली हेरिरहेछौँ वा स्क्रिनमा देखेको कुराहरू जुन हामीले आँखाले हेर्छौँ त्यही डाटाहरू चाहिँ हाम्रो अर्को कम्प्युटरमा होइन वा अर्को हाम्रो डिभाइसमा प्रोजेक्टरमा सेन्ड गर्नको लागि युज गरिएको हाम्रो पोर्टलाई हामी के भन्छौँ त भिजिए भनेर भन्छौँ ठिक छ ल र प्राय हाम्रो यो भिजिए कनेक्टरमा पन्ध्र पिन नै हुन्छ है तपाईँहरूलाई थाहा छ कि छैन याद गर्नु होला हाम्रो यो भिजिएलाई डिबी फिफ्टिन भन्दा पनि हुन्छ वा धेरै ठाउँमा डिई फिफ्टिन पनि भनेर हुन्छ डजन्ट म्याटर पन्ध्रवटा पिन छ भनेर सम्झिँदा हुन्छ र यो हाम्रो भिजिए पोर्ट चाहिँ भिडियो कार्डमा कम्प्युटरको मोनिटरमा ल्यापटपमा प्रोजेक्टरमा हाम्रो एकदमै एडभान्स एडभान्स एचडी सपोर्ट गर्ने टिभीहरूमा चाहिँ हाम्रो यो भिजिएका चोइस चाहिँ दिएको चाहिँ हुन्छ है हो हुन त अहिले हाम्रो यो भन्दा पनि एडभान्स एचडिएमआई भनेर आइसकेको छ अर्थात् हाम्रो हाई डिफिनेसन मल्टिमिडिया इन्टरफेस भनेर आइसकेको छ होइन ठिक छ आजको लागि हामी यति नै गर्छौँ भाइ तपाईँहरूलाई अरू पनि पोटहरूको बारेमा जान्न मन लाग्छ साटा पाटा आइडी होइन ती सबैका बारेमा जान्ने इन्ट्रेस्ट छ र प्र्याक्टिकल जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई भन्नु होला है हामी तपाईँहरूको क्वेसन चाँडै नै रिजल्भ गर्नेछौँ र तपाईँहरूलाई आइडिया पक्कै भइसक्यो होला कि सिरियल भनेर के हो प्यारल भनेर के हो सिरियल हाम्रो किन भन्दा स्लो छ त्यो पनि थाहा पाइसक्नु भएको छ र त्यति मात्र होइन हाम्रो यो युएसबीका टाइप र हाम्रो कम्प्युटरमा देखाएको कुराहरू चाहिँ कम्प्युटरबाट चाहिँ अर्को डिभाइसमा सेन्ड गर्नको लागि हामीले दुई तिनवटा टेक्नोलोजी युज गर्न सक्छौँ एउटा त भिजिए अर्को हाम्रो एसडिएमआई सँगसँगै हामीले डिबिआइए डिबिआइडी र डिबिआइआई एनालग डिजिटल र बोथ इनपुट चाहिँ हामीले सपोर्ट गर्ने कनेक्टहरू युज गर्न सक्छौँ है ल यति त हो नि हामीले जान्नुपर्ने कुराहरू ठिक छ तपाईँहरूलाई चाहिँ एक्स्ट्रा जान्न मन छ भनेदेखि तपाईँहरूले आफ्नो टपिकहरू कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यसको भिडियो बनाएर चाँडै अपलोड गर्नेछौँ ल यति भन्दै बिदा मागे हस् धन्यवाद